प्रब्लम के अरे हुन्छ खास यो चलाएर नचला भयो कि आउँछ चलाएपछि जे पनि आउँछ हैन मेन कारण के रिजन स्टार्ट नहुँदा चाहिँ प्रब्लम आउँदाखेरि चाहिँ यसको समस्या यस्तो हुँदो रहेछ यस्तो हैन दोस्त यति नै हो ब्याट्री डाउन भएर यसको प्रब्लम त्यसलाई सर्ट हान्नुपर्ने रहेछ त्यसपछि स्टार्टै हुन्छ राख्नु भन्यो हजुर राखेको त्यही भयो नचलाएर मैले धेरै भयो होइन नचलायो नि दिनदिनै 5 मिनट जति स्टार्ट गरेर राख्छु त्यस्तो गर्नुपर्छ तपाईँचोटि म त्यस्तैसँग त लाग्थेँ कि मैले लागेको 1 हप्ता भएकै ननिकालेको अब स्टार्ट हुन्छ नि भइरहेछ त होइन होइन अफ गरेर स्टार्ट फेरि कतै चलित चलाउनु अब बैट्री आफै चार्ज हुन्छ जति चलायो त्यति चार्ज गुड सल्युसन यसको लागि यो रहेछ